बाटो चाहिँ खतरै छैन सर। लैजाउँ सर। अब बिस्तारी जानुपर्छ गाइजहरू। हामी जाने चाहिँ यताबाट हो खासमा, छिटो हुन्थ्यो। तर यता हाम्रो नयाँ बाटो कस्तो भएछ भनेर चेक गर्नलाई चाहिँ हामी यो मावि टु प्राविको बाटो जाँदैछौँ गाइजहरू। हाम्रो जुरे, सानो जुरे पुग्छौँ यहाँबाट, र त्यहाँबाट हामी समावेशी रोड हुँदै अगाडि जान्छौँ है गाइजहरू। राम्रै छ। गाउँ विकास भनेको यहाँ बिस्तारै बिस्तारै धेरथोर हुँदैछ। यति बाटो जानु नै धेरै ठुलो कुरा हो। कसैले सोचेको थिएन होला यो बाटोमा यसरी, यो ठाउँमा यसरी बाटो आउँछ भनेर। तर यस गाउँ विकास हुँदैछ गाइजहरू है। हेर्नुहोस् यो कसैको पाखा मासी होला, कसैको बारी होइन, केही छैन। विकास गर्दा विनाश हुन्छ। विकास गर्दा विनाश भएको कुरालाई माइन गरेर हुँदैन साथीहरू। तलतिर हाम्रो पहिले आइसकेको बाटो, त्यो बाटो जानुपर्ने थियो। तर हामी यता त्यस कस्तो रहेछ त हाम्रो मावि टु प्राविको बाटो। नयाँ बाटो पछ्याएका छन्। हामी यहाँ चन्डाडा नजिकै बस्नु भएछ। आचो आमा क्लुमी के कति राम सेम निमेलो पाखाले निमा कुन पाखाडा ना के लासिन् नि त्यहाँ मेट्छन् चाहिँ के गाइडहरू हेर्नै हाम्रो सिखाइ गइरी ऊ त्यो याकुले डाँडामा पुग्नु पर्ने थियो हामी। अनि यो चाहिँ हाम्रो मामा अलीहरूको यसो पाखा। तर बाटोले सबै सत्यानाश गरेको छ। यो माथि कहाँ जाने हो यो साथीहरू? घाँस दाउरा जाने बाटो यस्तो खतरा छ गाइजहरू है। ठिक छ। यो बाटो चाहिँ ठिकै खन्या छ है। ल त्यस्तो खाल्डाङ खुल्डुङ छैन। ओह्रालो भएर चाहिँ डेन्जर रहेछ। तर म प्रो ड्राइभर हो, जस्तो सुकै इनिमी आए पनि म टक्क हेर। गाउँ विकास भएर कहाँ पुगिसक्यो भएछ नि त बाटो त। चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो। हँसिलो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
इलामे सहर चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो खस्कियो छोरी पातली मोरी लैजाने आँट हाम्रो लैजाने आँट हाम्रो पछि मुनि सुसाउने खोला गाई भैँसी चर्ने वन पछि मुनि सुसाउने खोला गाई भैँसी चर्ने वन पहाड भएर साउने थियो मिष्टुरी तिम्रो मन मिष्टुरी तिम्रो मन इलामे सहर चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो तस्की हो छोरी पातली मोरी लैजाने आँट हाम्रो कस्तो लागिरहेछ त सर नयाँ बाटो आयो रमाइलो भइरहेछ होइन जोस बाटो चाहिँ 2-3टा आयो यो लाइनमा तर गाउँ चाहिँ छोएन त्यही पनि ठिकै छ खुसी लागिरहेछ होइन पहिला नहुँदा नि भइरहेकै थियो अहिले बाटो आछ ठिकै छ खुसी लागिरहेछ विकास भइरहेछ ठिक छ यो नयाँ बाटो अब यो बर्खामा कस्तो हुने हो अब बर्खामा चाहिँ एकचोटि जोडले पहिरो जाने होला त्यस्तै लाग्छ गाइजहरू हेर्नुहोस् यस्तो छ बाटो अनि पहिरो मात्र होइन यहाँ त पुरा खैरो पनि जान्छ जस्तो छ यहाँबाट त गाउँ त कडै देखिँदो रहेछ त जस आइपुग्यौँ अघि नै हामी अहिले कति बजे खोइ 2:04 गएछ क्या होइन ल साथीहरू अब गाउँको विकास यस्तै हो अब यो बाटो पिच गर्न पाएन ऊ तल देखिरहनु भएको यो बिचको बाटो चाहिँ समावेशी सडक हो अघि गेट देख्नुभयो होला त्यो गेटसम्म पुर्याउने योजना रहेछ तर उता पर नाल्थु भन्ने ठाउँबाट चाहिँ अगाडि बढ्न सकेको छैन हावा चलेर चिसो चिसो भएको छ मौसम हामी जाने भने ऊ त्यो तलको याकुले डाँडा है गाइजहरू तल त्यो देखिरहनु भयो होला याकुले डाँडामा जाने हो हाम्रो बहिनीहरू पुरा दिइरहेको रहेछन् सर लागौँ अब त्यो पारी पुगेर हामी त तल यसरी घुमेर पाउनु पर्ने हो स्पेसाकल भयो सर चिचिर भयो होला लगाइदिउँ चाहिँ त्यहाँ हामी खस्टिटौँ होला गाइजहरू अब यहाँ डाँडाबाट धेरै रमिता नहेरौँ घर पुगौँ पहिला होइन त्यसपछि बाँकी कुरा 3 GB जति भएर माटो यस्तो ठुलोहरू त्यहाँबाट आयो हिँड्यौँ सर कहिले पुग्छ हाम्रो मामाहरू कतै छ यस्तो छ बाटो अनि कहाँ पहिरो नजानु त यस्तो हेर्दै डर लाग्दो छ गाइजहरू यो कुन ठाउँ रे सर यो त चिर्को होइन डाँडा गाइजहरू है अब चिर्को भन्ने ठाउँमा चाहिँ हामी आइपुगेको छौँ गाइजहरू है पोखरी पनि छ है गाई छोरी
थालमा बुढीमा अरे बारी जाम बेच्छ थाल्यो कि जाम घुम्याथी तर यस्तो गाईहरू यो यस्तो बाटो हेलमेटको पुर्ने म चाहिँ आमा ठुवाए रहेछ नि अब खालो के बारी साथीहरू गाडीहरू यसरी साथीहरू हेर्नु क्लचिङ भएछ यहाँ त पुरा हालो सरहरूको बारीहरू त पुरा क्लचिङ भएछ किन्नेलाई अफर छ है बाटोकै छेउमा क्लचिङ किन्ने कार्यक्रम हुन्छ नयाँ सोच्नै पर्दैन सिधा कन्ट्याक्ट गर्दा हुन्छ कस्तोमै छ होइन सर दाउरा चिरेर पुरा घर लान तयारी रहेछ सलक्कै छ यतिको त सलक्कै भन्नु पर्यो अब बनाएको बाटो त गाईहरू है देखिहाल्नु भइरहेको पहिला स्याल खाने खेद्ने ठाउँ होइन आजभोलि पुरा बाटो गाईहरू हाम्रो प्रावी भनौँ कि अब माली भनौँ स्कुल चाहिँ त्यही है पारीको गाई भरे त्यहाँबाट देखाउन सकिन्न होला यहीँबाट बाटो जफर छ यहाँ त चिया पसल राख्ने ठाउँ रहेछ नि त कसको हो गर्दैन होला
जुरे सानजुरे आइपुगेका छन् गाइजहरू है। रोमा स्कुल गयो भने स्कुल छेउमै पुगिन्छ। अब हामी घरतिर जान्छौँ गाइजहरू। सानजुरे बाटो गाइजहरू है। हाम्रो समावेशी सडकतिर दाउरा पनि हाम्रो सानोतिरै घरमा बाटो लगाएको छ गाईहरू। सुताउने ठाउँ छैन गाई। घर लगेको बाटो यस्तो छ। उतापट्टि त कहाँ पो खेती गरेर देख्छु यताबाट गयो भने चाहिँ पँधेरो हो, यताबाट गयो भने चाहिँ समावेशी सडकमा पुगिन्छ।हरूले आफ्नै बजेटमा समावेशी तर यहाँ हिँड्दाखेरि चाहिँ पछाडि बस्नेको अगाडिलाई रिङ बेसी देख्नु भयो नि गाईहरू बाटो कस्तो छ। जस्तो बाटोमा नि कुदाइन्छ होइन सर। बाँसले त झन्डै घोट्छ, त्यही पनि कुदाइन्छ। बिल्कुल बिल्कुल। ओहो, त्यहाँको पानी के भएर सुकेछ। बिल्कुल बिल्कुल। ओहो, झन्डैले कुनामा जोतिएको झन्डैले होइन जोतेकै हो। के अँध्यारोमा है गाई छोरा। फलतिर डाँडा हुन्छ कहिले मान्छे हिँड्ने बाटो बनाएर छन्। हान्नै पर्छ बाटो। हेर्नुहोस् त्यो कसको बारी होला यो बाटो भइदियो। उताबाट चाहिँ हाम्रो समावेशी, तर हामी चाहिँ सिखै झर्ने हाम्रो उद्देश्य हो, हाम्रो गन्तव्य त्यही हो। त्यही भएर हामी चाहिँ सबैतिर समावेशी सडक समाइसकेका छौँ। अब समावेशी सडक भन्ने बित्तिकै यहाँनिर हाम्रो पानी बत्ती बिजुलीको कुरा आउँछ होइन। अब हाम्रो बाटो यही हो, विकास हुँदैछ समावेशी। त्यहाँदेखि लिएर यो चाहिँ हाम्रो सिखैतिर जाने यो तार चाहिँ यहाँ देखिरहनु भएको होला। यो पोल चाहिँ हामीले बोकेर यस्तो दुःख गरेर लगेको होइन सर। धेरै दुःख गरियो नि होइन सर। एकदम पुरो गाडीमा मान्छे पोल बोक्दा तार तन्काउँदा पुरै दिन्छु जस्तो राखेको खुसी भएर पनि मान्छेको होला। यहाँको बाख्रा रहेछ यहाँ देखौँलाई
ढुङ्गाले पड्काउँछ ने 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 त्यसरी बाख्राहरू चाहिँ यिनीहरूलाई बानी परेको छैन नि त बाख्रा भेडा ने ने वाह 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 यही हो यहाँदेखि चाहिँ उकालो कस्या भएर हल्का चित्त नबुझाइ हो। अब यता हेर्नुहोस् बाटोको अवस्था माथिको पुरा ढुङ्गाहरू थपेर बाटो पुग्छ होइन गाइज। यो हटाउनै पर्यो बाटोहरू। वाह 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 बाटो यस्तो छ समावेशी। यस्तो खोला खहराहरू त कति छ कति छैन हाम्रो गाउँमा। हेर्नुहोस् त गाईगोरु गाईगोरु खतरा खतरा बाटो देखाउँछौँ नि हामी त्यसरी। राम राम खतरा हेर्नुहोस् त गाईगोरु यो बाटो त अनि खत्रै हो नि समावेशी भन्दा। गाईगोरु बाटो यो चाहिँ हाम्रो खाने पानीको पाइप। चोटि हेरौँ हेर्नुहोस् त सर कस्तो भएको छ पानी त आएको छैन। मुहान सफा गर्नुपर्ने बेला भएको रहेछ। यत्रो वर्षमा नि पानी यस्तो आयो भनेपछि गएर भोलितिर एकचोटि पानी बनाउन आउनुपर्छ रहेछ। गाह्रो छ नि नभए त यसरी पर्सि कसरी कहाँ पुग्छ यार यत्रो पानीले यार। पर्सि भोज छ भोजमा त यो पानीले त काम गर्दैन। गाह्रो छ गाइज। गएर हल्का छुटे नेता बन्नुपर्छ सर। ल है त सर। त्यो पानी पर्दा त यस्तो छ है। गोरु गुरे देख्न सक्नुहुन्छ सानो गुरे। यतातिर हामी पहिला पैदल यात्रा गराएर गर्थ्यौँ। आजभोलि बाइकको सुविधा आयो यातायातको सुविधा। पहिला यो कोरो भन्छ नै गाईहरू कोरो ड्याबा जे भन्यो नि त्यही हो गाईहरू है। कोरो ड्याबा यो ओहो बाइक त नि नाच्यो त गाईहरू एकचोटि। यो पनि सिरको नै होइन सर त्यसमा
आधी सिर्को आधी कुस्मा आफू ए यो माथिको चाहिँ सिर्को यो चाहिँ कुस्मा पुग्ने रहेछ त गाईहरू ल हेर्नुहोस् बाटोको अवस्था है यस्तो छ सररररररर बाइक नाच्यो भनेको गाईहरू हेर्नुहोस् समावेशी बाटो यस्तै छ हामी बिचमै पार्किङ गर्छौँ केही फरक पर्दैन। Halo dinmes, hal dinmes. Besar चाहिँ छिछि मेरो मिगिलीको बारै अघि हामी माथिबाट हेरेको बाटो माथि डाँडाबाट हेरेको है। अब अहिले चाहिँ हामी यताबाट यस्तो घुमेर तल हो र त्यहाँबाट बाँकी आबाम हलो कृषि करले हो कि घर बनाउने उयो हो कि त अस्ति दाइले अस्ति करले हो। गाडी चाहिँ हाम्रो पेकु ढिम्ले उदयपुर अब धेरै जस्तो गाईहरू कडै छ गेरडाँडा नुङकुपु ठुलजुरे कोल्टार कति हो गाउँै गाउँ होइन गाईहरू अघि त्यही बाटोबाट आएको माथिबाट अहिले चाहिँ ऊ त्यो बाटो समातेर पुरानो बाटो हामी जाने त्यहीँसम्म हाम्रो यात्रा ल। गाईहरू हेर्न सक्नुहुन्छ बाइकको अवस्था यो चिप्लो बाटो रातो माटो चिप्लो बाटो भएको छ। यो चाहिँ सेफ्टीको लागि है गाई चाहिँ कारको सिट हो नि यो कारको लग्जरियस कारको भन्दा खतरा छ यो लुजाउँ साथी हो बसौँ सर बस
गाइजहरू झन्डै त्यतैतिर गइयो। गाइजहरू माथिबाट ढुङ्गा खसेर हेर्नु त यहाँ बिल्कुल बिल्कुल हाम्रो पहिला सिकाइ टुङ्गु बाटो यही हो। अब समावेशी पनि भयो। अब सिकाइ जाने बाटो चाहिँ यता है गाइज। सिकाइ पनि झरियो साथीहरू। हामी कडा मान्छे। यस बाटो आएर सुविधा चाहिँ यस भएको छ होइन सर? ए रातो माटो हो। समस्या पछिको बाटो यस्तो छ है साथीहरू। विवाद गर्छन्, के गर्नु अब। तर खेर केही छैन। विकास गर्नु पनि मजा आउँछ। ल साथीहरू बाटो त कडा छ। अलि पानी रहेनछ। आचुङ जस्ता हो। पिपल चाहिँ भर्खर पलाएछ होइन। बर चाहिँ फलेर यहाँ धुम्स खान्छ। वन पाखमा रमाउने मनलाई बरीको भाकामा लाने कुरा जस्तो जोबन मन खुल्यो मायामा। माया भन्नु यस्तै रहेछ पिरतीको चाहना। माया भन्नु यस्तै रहेछ पिरतीको चाहना। चखेवाको डाँडै डाँडा
मा